बहिनीहरू स्वागत छ फेरि आज हाम्रो निम्बस ट्युसन सेन्टरमा सबै भाइ बहिनीहरूलाई। आज म एकदमै एक्जामको लागि एकदमै इम्पोर्टेन्ट बीबीएस सेकेन्ड इयरको फाइनान्स सब्जेक्टको तपाईलाई आज रिस्क एन्ड रिटर्न भन्ने च्याप्टरको मैले तपाईहरुलाई भिडियो बनाउन गइरहेको छु। आशा छ सबै भाइ बहिनीहरूले राम्रोसँग बुझ्नु हुनेछ भन्ने आशा छ मलाई। सक्दो सबै भाइ बहिनीहरूलाई आफ्नो साथीभाइहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। यदि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै भिडियोहरू पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। ल आज हामी रिस्क एन्ड रिटर्न भन्ने टपिकको बारेमा बुझ्न गइरहेका छौं। यो च्याप्टरमा हामीले जम्मा दुईवटा कुराको बारेमा मात्रै बुझ्ने छौं भाइ बहिनीहरू, रिस्क एन्ड रिटर्न भनेर। रिस्क भनेको के हो भने कुनै पनि सम्पत्तिमा, कुनै पनि स्टकमा, सेक्युरिटीमा हामीले लगानी गर्दा भविष्यमा के होला, कसो होला, कति होला भन्ने जो अनिश्चितता हुन्छ, जो कुरा निश्चित गर्न सकिँदैन, त्यो भविष्यमा कति रिटर्न होला, कति प्रतिफल होला, के होला, कस्तो होला भन्ने जो अनिश्चितता, जो अनसर्टेनिटी छ, त्यसलाई हामी रिस्क भनेर भन्छौं, जोखिम। अनि अर्को छ रिटर्न। रिटर्नको मतलब हो नेपालीमा प्रतिफल। हामीले कुनै पनि सम्पत्तिमा, कुनै पनि स्टकमा, शेयरमा लगानी गर्दाखेरि त्यो लगानी गरेको ठाउँबाट कति आम्दानी हुन्छ, कति कमाई हुन्छ भन्ने कुरा निकाल्नुलाई रिटर्न, प्रतिफल भनेर भन्छौं। अब यसरी कुनै पनि सम्पत्तिमा लगानी गर्दाखेरि भविष्यमा हुने रिस्क, त्यो जोखिम र भविष्यमा हुने जो रिटर्न, प्रतिफल छ, यो अलग अलग टपिकमा अलग अलग टुल्स, फर्मुलाको आधारमा हामी क्याल्कुलेट गर्नेछौँ है त। यो च्याप्टरमा कम्पलसरी रूपमा भने पनि हुन्छ भाइ बहिनीहरू, एक्जाममा एकदमै कम्पलसरी रूपमा सबैभन्दा सुरुमा हामीलाई क्याल्कुलेट गर्न दिने टपिक भनेको एक्सपेक्टेड रेट अफ रिटर्न हो। के हो रे? एक्सपेक्टेड रेट अफ रिटर्न, जोलाई एक्जाममा कहिलेकाहीँ एभरेज रेट अफ रिटर्न निकाल भनेर पनि भन्छ। यसरी एक्सपेक्टेड रेट अफ रिटर्न भन्नु र एभरेज रेट अफ रिटर्न भन्नु एउटै हो, जोलाई सर्टकटमा आर बार जे ले संकेत गर्छौं। ढाका टोपी याद आयो होला नि हेर्ने भिडियोहरूलाई, आर बार जे, ढाका टोपी, आर जे को माथि ढाका टोपी, एक्सपेक्टेड रेट अफ रिटर्न। कुनै पनि शेयरमा, सेक्युरिटीमा, स्टकमा लगानी गर्यो भने कति रिटर्न होला भनेर जो अनुमान गरेको, जो एक्सपेक्ट गरेको, आशा गरेको प्रतिफल, आम्दानी हुन्छ, त्यसलाई भन्छौं एक्सपेक्टेड रेट अफ रिटर्न। कति पर्सेन्ट रिटर्न होला त, लगानी गरेको ठाउँबाट कति आम्दानी होला त भनेर हामीले अनुमान गरेर निकाल्ने रेट अफ रिटर्नलाई एक्सपेक्टेड रेट अफ रिटर्न भनेर भन्छौं। अब यो एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्दा दुईवटा कन्डिसनहरु सामान्यतया हुन्छ भाइ बहिनीहरु। एउटा क्वेशन चाहिँ प्रोबेबिलिटी दिएको कन्डिसन वाला हुन्छ। के दिएको वाला? प्रोबेबिलिटी दिएको। त्यो क्वेशनमा प्रोबेबिलिटी यति पोइन्ट यति, यति पोइन्ट यति भनेर हामीलाई दिएको हुन्छ भने अर्को हुन्छ हिस्टोरिकल डाटा, जोलाई टाइम पिरियड दिएको भनेर भन्छौं। यो चाहिँ एउटा त प्रोबेबिलिटी दिएको वाला मोडेल क्वेशन हुन्छ भने अर्को चाहिँ टाइम पिरियड, जस्तो 2010 साल, 2011 साल, 2012 साल गरी वा पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो, पाँचौं वर्ष गरेर जो टाइम पिरियडमा दिएको हुन्छ त्यसलाई भन्छौं हिस्टोरिकल डाटा दिएको कन्डिसन भनेर है त। यदि क्वेशनमा प्रोबेबिलिटी दिएको छ भने त्यसको रेट अफ रिटर्न वा चाहिँ त्यसको एक्सपेक्टेड रेट अफ रिटर्न आर बार जे निकाल्दा, आर बार जे, एक्सपेक्टेड रेट अफ रिटर्न आर बार जे निकाल्दाखेरि समेसन आर जे इन्टु प्रोबेबिलिटी गर्छौं। अर्थात आर जे भनेको जे भन्ने स्टक, जे भन्ने शेयरको रेट अफ रिटर्न, आर भनेको रेट अफ रिटर्न, प्रतिफलको दर। क्वेशनमा दिएकै हुन्छ, कहिले पनि दिएको हुन्छ। यो रेट अफ रिटर्न, यो आर जे को ठाउँमा ए बी एक्स वाई जे पनि हुन सक्छ।
यो क्वेसनमा दिएको रेट अफ रिटर्नलाई त्यो क्वेसनमा दिएको प्रोबेबिलिटीले यम्मालो गर्दै मल्टिप्लाई गर्दै के गर्ने, लेख्ने। यसरी आर भनेको रेट अफ रिटर्न र प्रोबेबिलिटीलाई मल्टिप्लाई गरेर टोटल जोडेर जति आउँछ त्यो समेसन भनेको टोटल जति आउँछ त्यसलाई एक्सपेक्टेड रेट अफ रिटर्न भन्छौँ। यदि क्वेसनमा हामीलाई टाइममा दिएको छ यति वर्ष त्यति वर्ष भनेर टाइम पिरियडमा दिएको छ भने भाइ बहिनीहरू त्यतिखेर आर बार जे निकाल्दा यो समेसन आर जे लाई n ले डिवाइड गर्छौं। n भनेको टाइम पिरियड कति वर्ष, 5 वर्षसम्मको जानकारी दिएको छ भने 5 वर्षले डिवाइड गर्ने, 6 वर्षको जानकारी दिएको छ भने n को ठाउँमा 6 वर्ष लेख्ने, 4 वर्षको हो भने n को ठाउँमा 4 वर्ष लेख्ने। सजिलो गरी के बुझ्नु पर्यो, यहाँ हेर्नुस् त, यसलाई मेटाए मैले, यसलाई पनि मेटाए। एक्सपेक्टेड रेट अफ रिटर्न आर बार जे को फर्मुला समेसन आर जे, यहाँ पनि समेसन आर जे उही त हो नि। प्रोबेबिलिटी दिएको छ भने इन्टु प्रोबेबिलिटी गरेर लेख्नु पर्यो भाइ बहिनीहरू। यदि टाइम पिरियड दिएको छ भने यसलाई अपन n भनेको टाइम पिरियडले के गर्ने, डिवाइड गर्ने। एकदमै सजिलो तरिकाले बुझ्न र बनाउन सकिने है त। अब भाइ बहिनीहरू अर्को टपिक भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन। के रे, स्ट्यान्डर्ड डेभिएसन, जसलाई सिग्मा जे भनेर भन्छौँ। स्ट्यान्डर्ड डेभिएसनले कुनै पनि सम्पत्तिमा कुनै पनि शेयरमा स्टकमा हामीले लगानी गर्यौं भने त्यो लगानी गरेको ठाउँबाट जम्मा टोटल कति रिस्क हुन्छ, त्यो लगानी गर्यौं भने त्यहाँबाट कति चाहिँ जोखिम हुन्छ भन्ने कुरालाई यसले क्याल्कुलेट गर्छ। त्यसमै स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको टोटल रिस्क निकाल्नु। के निकाल्नु हो, टोटल रिस्क। यो स्ट्यान्डर्ड डेभिएसनले टोटल रिस्कलाई देखाउँछ। त्यसमै हामीले के विचार गर्ने, हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको जम्मा जोखिम कति हुन्छ, कुनै पनि सम्पत्तिमा लगानी गर्दा टोटल रिस्क कति हुन्छ भनेर निकाल्नु भनेको स्ट्यान्डर्ड डेभिएसन। यो स्ट्यान्डर्ड डेभिएसन जसलाई सिग्मा जे ले संकेत गर्छौं सर्टकटमा स्ट्यान्डर्ड डेभिएसन, यो स्ट्यान्डर्ड डेभिएसन निकाल्दा पनि भाइ बहिनीहरू दुईवटा कन्डिसन, एउटा त प्रोबेबिलिटी दिएको कन्डिसन, अर्को भनेको टाइम पिरियड दिएको कन्डिसन है त। हामीले प्रोबेबिलिटी दिएको छ भने कसरी निकाल्छौं र स्ट्यान्डर्ड डेभिएसन टाइम पिरियड दिएको बेला कसरी निकाल्छौं भन्ने कुरो ल हेर्नुस्। यदि प्रोबेबिलिटी दिएको छ, क्वेशन प्रोबेबिलिटी दिएको बेला क्वेशन हो भने स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि रूट ओभर भित्र के भित्र, रूट ओभर भित्र समेसन, समेसनको मतलब हो टोटल। कुनै पनि कुराको टोटललाई यो चिन्हले देखाउँछु, यो भनेको जोडेर आएको टोटल भन्न खोजेको है त। रूट ओभर चिन्ह भित्र समेसन के, सादा माइनस ढाका टोपीको होल स्क्वायर, सादा माइनस ढाका टोपीको होल स्क्वायर, आर जे माइनस आर बार जे को होल स्क्वायर गर्ने। प्रोबेबिलिटी दिएको कन्डिसन हो त्यसैले इन्टु प्रोबेबिलिटी गर्ने है त। अनि भाइ बहिनीहरू यदि हामीलाई टाइम पिरियडमा दिएको छ भने त्यो बेला स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने, सिग्मा जे बराबर रूट ओभर भित्र यही कुरा लेख्ने हो, समेसन भनेको टोटल, सादा माइनस ढाका टोपीको होल स्क्वायर, आर जे माइनस आर बार जे को होल स्क्वायर। अब भाइ बहिनीहरू यो हेर्नुस् त, स्ट्यान्डर्ड डेभिएसन प्रोबेबिलिटी दिएको बेला र टाइम पिरियड दिएको बेला एउटै छ, रूट ओभर समेसन, रूट ओभर समेसन, आर जे माइनस आर बार जे को होल स्क्वायर, यहाँ पनि आर जे माइनस आर बार जे को होल स्क्वायर सेम छ। प्रोबेबिलिटी दिएको छ भने योलाई इन्टु प्रोबेबिलिटी हुन्छ, यदि टाइम पिरियड दिएको छ भने अपन n माइनस 1 गर्छु है त। n भनेको जति वर्षसम्मको डाटा दिएको छ त्यो टाइम पिरियड, त्यति वर्ष माइनस 1। दुईटैमा के फरक पायो, म फेरि मेटाउँछु, योलाई मेटाए योलाई मेटाए। यहाँसम्म त प्रोबेबिलिटी दिए पनि टाइम पिरियड दिए पनि एकै नासको लाग्दैछ नि। प्रोबेबिलिटी दिएको छ भने इन्टु
प्रोबेबिलिटी गर्ने हो, पछाडिपट्टि इन्टु प्रोबेबिलिटी, टाइम पिरियड दिएको छ भने अपनमा n माइनस 1 गर्छु है त। यो यसरी निकालिएको स्ट्यान्डर्ड डेभिएसनले के देखाउँछ, कुनै पनि सम्पत्तिमा लगानी गर्दा टोटल रिस्क कति हुन्छ भन्ने कुरालाई के गर्छ, देखाउँछ। अब अर्को टपिक छ भाइ बहिनीहरू कोफिसिएन्ट अफ भेरिएसन भनेर भन्नुस् त के, कोफिसिएन्ट अफ भेरिएसन जसलाई सीभी भन्छौँ, सीभी कोफिसिएन्ट अफ भेरिएसन। अब यो जे भनेको के हो भनेर नमान्नु होला। जसरी अरू क्वेसनमा कहिले स्टक ए, स्टक बी, स्टक एक्स, वाई, पी, क्यू यसरी दिन्छ, त्यसरी नै अलग अलग स्टकको नाम जस्तै यो फर्मुलामा खाली बुझ्नको लागि स्टक जे भनेर मानेको, जे भनेको एउटा सेयरको नाम, एउटा स्टकको नाम हो, अर्कै नमान्नु होला जे लेखेको देखेर। अब कोफिसिएन्ट अफ भेरिएसनलाई अर्को शब्दमा रिस्क पर युनिट भनेर पनि भन्छौँ। कतिपय धेरैचोटि इक्जाममा पनि झुक्याएर दिन्छ भाइ बहिनीहरू, कहिलेकाहीँ कोफिसिएन्ट अफ भेरिएसन निकाल भनेर भन्छ भने कहिलेकाहीँ रिस्क पर युनिट निकाल भनेर भन्छ। यो कोफिसिएन्ट अफ भेरिएसन निकाल भन्नु र रिस्क पर युनिट निकाल भन्नु के हो, एउटै हो। अर्थात् कुनै पनि सेयरमा, सेक्युरिटीमा, स्टकमा लगानी गर्दाखेरि 1 युनिट बराबर कति रिस्क हुन्छ, 1 युनिटमा कति जोखिम जोडिएको हुन्छ भनेर 1 युनिटको रिस्क निकाल्नुलाई रिस्क पर युनिट भनेर भन्छौँ, जसलाई अर्को शब्दमा कोफिसिएन्ट अफ भेरिएसन भन्छौँ है त, कोफिसिएन्ट अफ भेरिएसन। यो कोफिसिएन्ट अफ भेरिएसन कसरी निकालिन्छ त भने अघिसम्म जे कुरा पढ्यौ त्यसैको फल हो, यसमा दुःख गर्नु पर्दैन। त्यसलाई कोफिसिएन्ट अफ भेरिएसन सीभीजे निकाल्न के गरिन्छ, स्ट्यान्डर्ड डेभिएसनलाई जो अघि भर्खर पढ्यौ त्यो स्ट्यान्डर्ड डेभिएसनलाई त्यो एक्सपेक्टेड रेट अफ रिटर्न निकालेकोले के गर्ने, डिभाइड गर्ने। यसरी जे भन्ने सेयरको, जे भन्ने स्टकको स्ट्यान्डर्ड डेभिएसन आएकोलाई त्यसको एक्सपेक्टेड रेट अफ रिटर्नले डिभाइड गर्यो भने कोफिसिएन्ट अफ भेरिएसन आउँछ, जसलाई कहिलेकाहीँ रिस्क पर युनिट पनि भन्छ है त। अब हामीलाई परीक्षामा डिसिजन पनि सोध्छ तपाईले कुन स्टकमा लगानी गर्नुहुन्छ भनेर। अब यहाँ हेर्नुस्, रिस्क पर युनिट, जोखिम जसको रिस्क पर युनिट कम आउला त्यसैमा लगानी गरौँला, किनभने एउटा लगानीकर्ताले सकेसम्म जुन सेयरमा, जुन स्टकमा लगानी गर्दा रिस्क कम हुन्छ त्यही स्टकमा लगानी गर्न चाहन्छ। त्यसभए हामीले कोफिसिएन्ट अफ भेरिएसनको आधारमा कसमा लगानी गर्ने भनेर डिसिजन गर्नु पर्यो भने जसको रिस्क कम आएको छ, अर्थात् जसको कोफिसिएन्ट अफ भेरिएसन कम आएको छ त्यसमा हामीले के गर्छौँ, लगानी गर्छौँ भनेर डिसिजन लेख्ने है त। ल भाइ बहिनीहरू, अर्को टपिक छ हाम्रो पोर्टफोलियो रिटर्न। कस्तो रिटर्न, पोर्टफोलियोको रिटर्न। रिटर्नलाई आर बार भनेको छ, पोर्टफोलियोको रिटर्न भएको हुनाले पी, आर बार पी, पोर्टफोलियोको रिटर्न। यानी कि पोर्टफोलियो वा पोर्टफोलियो इन्भेस्टमेन्ट भने के हो भने कुनै पनि लगानीकर्तासँग, कुनै पनि इन्भेस्टरसँग भएको पैसालाई यदि उसले 2 वा 2 भन्दा बढी ठाउँमा, आफूसँग भएको पैसालाई 2 वा 2 भन्दा बढी सेयरमा, 2 भन्दा बढी सेक्युरिटी स्टकमा लगानी गर्छ भने त्यसलाई पोर्टफोलियो इन्भेस्टमेन्ट भनेर भन्छौँ। किनभने जस्तो मसँग 1 लाख रुपैयाँ छ, मैले त्यो आफूसँग भएको 1 लाख रुपैयाँलाई एकै ठाउँमा लगानी नगरेर 40,000 रुपैयाँ एउटा ठाउँमा, 60,000 रुपैयाँ चाहिँ अर्को ठाउँमा लगानी गर्छु भने त्यो पोर्टफोलियो लगानी भयो। यसरी पोर्टफोलियो रिटर्नको मतलब के हो भने हामीले 2 वा 2 भन्दा बढी ठाउँमा लगानी गर्दा, 2 वा 2 भन्दा बढी स्टकमा लगानी गर्दाखेरि
त्यहाँबाट कति रिटर्न हुन्छ, कति प्रतिफल प्राप्त हुन्छ भनेर निकाल्नुलाई पोर्टफोलियो रिटर्न आर बार पी भनेर भन्छौँ। जस्तो इक्जाम्पल हेर्नुहोस्, मसँग टोटल कति रुपियाँ छ अरे मानौँ 1 लाख रुपियाँ छ। कति? 1 लाख रुपियाँ छ है त। यो 1 लाख रुपियाँ मध्ये मैले के गरेँ, स्टक एमा, ए भन्ने सेयरमा 60,000 रुपियाँ लगानी गरेँ। कति लगानी गरेँ? 60,000। अनि स्टक बीमा चाहिँ मैले कति लगानी गरेँ? 40,000 रुपियाँ लगानी गरेँ। यसरी मसँग भएको 1 लाख रुपियाँ मध्ये 60,000 रुपियाँ चाहिँ मैले ए भन्ने स्टकमा इन्भेस्ट गरेँ, अनि 40,000 रुपियाँ चाहिँ मैले स्टक बीमा इन्भेस्ट गरेँ। भने एमा कति पर्सेन्ट लगानी गरेँ र बीमा कति पर्सेन्ट लगानी गरेँ त मैले, है त। भने जस्तो डब्लुए भनेर भन्छ, डब्लुए भनेको वेट अफ ए स्टकको वेट, अर्थात् एमा कति पर्सेन्ट बराबर लगानी गरेको हो भनेर निकाल्ने हो। एमा लगानी गरेको वेट निकाल्नलाई के गर्ने? एमा लगानी गरेको पैसा कति हो? 60,000। कति हजार? 60,000 अपन टोटल पैसा कति हो? 1 लाख रुपियाँ। योबाट 0.6 आयो, यो भनेको 60% वेट भयो डब्लुए। यसै गरी डब्लुबी भनेको मैले बी भन्ने सेयरमा कति पर्सेन्ट लगानी गरेँ भनेर पर्सेन्टमा निकाल्ने। अब बी स्टकमा लगानी गरेको पर्सेन्ट निकाल्दा के गर्ने? बीमा लगानी गरेको पैसा 40,000। कति हजार? 40,000 अपन टोटल पैसा कति हो? 1 लाख। योबाट 0.4 आयो, यो भनेको 40%। यानी कि हामीलाई टोटल 1 लाख रुपियाँ छ, त्यो मध्ये चाहिँ 60,000 एमा लगानी गर्यौं, 40,000 बीमा लगानी गर्यौं। यो त पैसामा दिएको छ। हामीले डब्लुए डब्लुबी भनेर वेट निकाल्नुको मतलब के हो भने पर्सेन्टमा निकाल्ने हो। एमा कति पर्सेन्ट लगानी गर्यौं, बीमा कति पर्सेन्ट लगानी गर्यौं भनेर। अब ए को वेट निकाल्न के गर्ने? ए को पैसा 60,000 अपन टोटल 1 लाख। बी को वेट निकाल्न के गर्ने? बीमा लगानी गरेको पैसा 40,000 अपन टोटल कति? 1 लाख। 60 र 40% आयो। अब कुनै कुनै क्वेशनमा भाइ बहिनीहरु हामीलाई यसरी निकाल्नु पर्ने हुन्छ भने कुनै कुनै क्वेशनमा हामीलाई डाइरेक्ट 60% ए मा लगानी गर्यो, 40% बी मा लगानी गर्यो भनेर पर्सेन्टमा निकालेर दिएकै हुन्छ। सिधै त्यो त सजिलो भइहाल्यो। कुनैमा 50% एक्स मा लगानी गर्यो, बाँकी रहेको 50% वाइ मा लगानी गर्यो भनेर पर्सेन्टमा दिएकै हुन्छ। कसैमा 70% बराबर ए मा लगानी गर्यो, बाँकी रहेको 30% बी मा लगानी गर्यो भनेर दिएकै हुन्छ। यानी कि कहिल्यै पनि टोटल पर्सेन्ट 100 मान्छौं। कति? 100। अब मानौ 100% मा एक्स मा 70% लगानी गर्यो भन्यो भने 70% लगानी गर्यो भने बी यो वाइ मा लगानी गर्नलाई कति बच्यो? 30%। किनकि टोटल 100% मान्छौं, त्यो मध्ये एक्स मा 70% लगानी गर्यो भने बाँकी कति रह्यो त आफैले बुझ्ने हो, कहिले काहीँ दिदैन। 70% एउटामा लगानी गर्यो भने अर्कोमा लगानी गर्न कति पर्सेन्ट बच्यो? 30%। त्यो भनेको वेट हो। कुनै बेला पर्सेन्टमा दियो भने त सजिलो, पर्सेन्टमा नदिएर यसरी पैसामा दिएको छ भने पनि हामीले बुझ्यौ है त। अब यो पोर्टफोलियो रिटर्न कसरी निकालिन्छ त भने डब्लुए भनेको ए मा लगानी गरेको वेट कति? 0.6 इन्टु आर बार ए भनेको ए को एक्सपेक्टेड रेट अफ रिटर्न, जो अघि मैले सुरुमा अघि टपिक बुझाएको छु आर बार जे भनेर। ए को एक्सपेक्टेड रेट अफ रिटर्न निकालेकोलाई लेख्ने प्लस डब्लुबी भनेको बी मा लगानी गरेको पर्सेन्ट कति हो? 0.4 इन्टु बी को एक्सपेक्टेड रेट अफ रिटर्न निकालेको जति आउँछ त्यसलाई यहाँ के गर्ने? लेख्ने। यति गरेपछि हाम्रो पोर्टफोलियो रिटर्न आउँछ। मैले बनाएको हर भिडियो जसले ध्यान दिएर रिपिट गर्दै हेर्नेछ उले यो च्याप्टर पुरै पानी पानी बनाउनेछ। यसपछि कसैको भिडियो दुनियादारी यो त्यो अहिले गहिरे केही पनि हेर्नु पर्दैन। मलाई आशा छ सबले राम्रोसँग निहालेर मैले बुझाउन खोजेको कुरा जसले सुरुबाट लास्टसम्म हेर्नेछ त्यसले भाइ बहिनीहरूले सबै बिर्सिन लागेको कुरा याद आउनेछ उसलाई।
पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसनको पालो है त। पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन सिग्मा पी। पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन यो स्ट्यान्डर्ड डेभिएसनै हो, तर पोर्टफोलियो अर्थात् दुई वा दुईभन्दा बढी स्टकमा लगानी गर्दा, दुई वा दुईभन्दा बढी सम्पत्तिमा लगानी गर्दा स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ भनेर निकाल्नुलाई पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन भन्छौँ। यानी कि पोर्टफोलियो भन्ने बित्तिकै कुनै एउटा मात्र स्टक सेयरको बारेमा हुँदैन, दुई वा दुईभन्दा बढी सेयर, दुई वा दुईभन्दा बढी स्टकको बारेमा हामीले यहाँ पढ्छौँ है त। यति कुरा बुझौँ। अब यो पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन सिग्मा पी, पी भनेको पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन। कसको? पोर्टफोलियोको। निकाल्दा एकदम सजिलो छ, तपाईहरुले ध्यान दिएर सुन्नु होला। डब्लुए भनेको के हो? ए को वेट। अघि मैले निकाल्नु त्यहाँ कुनामा सिकाएको थिएँ नि, ए मा लगानी गरेको पर्सेन्ट, यो डब्लुए को स्क्वायर निकालिने। अनि सिग्मा ए भनेको ए को स्ट्यान्डर्ड डेभिएसन हो। यो सिग्मा ए स्ट्यान्डर्ड डेभिएसन ए को पनि स्क्वायर, यानी कि ए को वेट को स्क्वायर निकाल्ने अनि सिग्मा ए भनेको ए को स्ट्यान्डर्ड डेभिएसन को पनि स्क्वायर निकाल्ने, यानी कि भेरिएन्स प्लस डब्लुबी भनेको अर्को स्टक, यो ए को बारेमा भयो, यो ए को बारेमा, सेम यस्तै गरी यो बी को बारेमा, बी को वेट को स्क्वायर अनि बी को स्ट्यान्डर्ड डेभिएसन को पनि स्क्वायर निकाल्ने है त। मैले सर्टकटमा के बुझे? यहाँनिर हेर्नुस् त, योलाई मैले मेटाइदिए भनेपछि हेरिराख्नुस् त के भयो? डब्लुए भनेको ए मा लगानी गरेको वेट, सिग्मा ए भनेको ए को स्ट्यान्डर्ड डेभिएसन। हामीले के गर्ने रहेछौँ त? यो वेट ए को पनि स्क्वायर निकाल्ने रहेछौँ, स्ट्यान्डर्ड डेभिएसन ए को पनि स्क्वायर। सेम त्यस्तै गरी बी भन्ने स्टक को पनि वेट को स्क्वायर, स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर प्लस यो फर्मुला नै हो, 2 फर्मुला हो इन्टु डब्लुए भनेको ए मा लगानी गरेको पर्सेन्ट इन्टु डब्लुबी भनेको बी मा लगानी गरेको पर्सेन्ट इन्टु कोभेरिएन्स। यो चाहिँ हाम्रो लागि नयाँ पोइन्ट जस्तो लाग्यो। कोभेरिएन्स COVAB कोभेरिएन्स वेट को ए को वेट को स्क्वायर, ए को स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर प्लस बी को वेट को स्क्वायर इन्टु बी को स्ट्यान्डर्ड डेभिएसन को पनि स्क्वायर प्लस 2WA ए को वेट इन्टु बी को वेट इन्टु कोभेरिएन्स। अब वेट भनेको थाहा छ, यो सिग्मा ए सिग्मा बी भनेको स्ट्यान्डर्ड डेभिएसन पनि अघि सुरुमै कसरी निकाल्ने भनेर टोटल रिस्क भनेर हामीले पढ्यौँ, त्यो पनि थाहा छ। अब आयो पालो कोभेरिएन्स एबी। यो कोभेरिएन्सलाई क्वेसनमा दिएको खासै हुँदैन, हामी आफैले निकाल्नु पर्छ, तर गाह्रो होइन। यो पोर्टफोलियो भन्ने बित्तिकै कतिका जुम्रा पर्छन्, त्यो कन्सेप्ट नबुझेर ध्यान नदिएर हो भाइ बहिनीहरू। कोभेरिएन्स कसरी निकाल्ने त हेरौँ। अब यो फर्मुलामा अरु कुरा त वेट भनेको अघि बुझाएँ मैले, स्ट्यान्डर्ड डेभिएसन पनि अघि पढ्यौँ हामीले सुरुमै दोस्रो स्टेपमा। अब आयो पालो कोभेरिएन्स। यो कोभेरिएन्स निकाल्दा दुईवटा कन्डिसन हुन्छन् भाइ बहिनीहरू, हिसाब बनाउँदा पनि बुझाउँला म। क्याल्कुलेसन अफ कोभेरिएन्स COVAB, कोभेरिएन्स एबी को कोभेरिएन्स निकाल्दा दुईटा कन्डिसन। एउटा, यदि क्वेसनमा प्रोबेबिलिटी दिएको छ, के दिएको छ? प्रोबेबिलिटी दिएको छ भने कोभेरिएन्स कसरी निकाल्ने, अनि क्वेसनमा हिस्टोरिकल डाटा यानी कि टाइम पिरियड यति वर्ष भनेर दिएको छ भने त्यो बेला कोभेरिएन्स कसरी निकाल्ने भनेर हामी बुझ्ने छौं। यदि क्वेसनमा प्रोबेबिलिटी दिएको छ भने कसरी निकाल्ने? कोभेरिएन्स एबी बराबर समेसन भनेको टोटल, समेसन भनेको टोटल, कसको टोटल? RA माइनस R बार A अनि यसै गरी RB माइनस R बार B अनि इन्टु प्रोबेबिलिटी, यानी कि सादा माइनस ढाका टोपी, बी स्टक को पनि सादा माइनस ढाका टोपी अनि प्रोबेबिलिटी, यो तीनैलाई के गर्ने? मल्टिप्लाई गर्ने। यो हामीले निकाले हुन्छौं भाइ बहिनीहरु यसरी टेबलमा। हिसाब बनाउँदाखेरि बुझिन्छ अलिकता राम्रोसँग यो चाहिँ, जस्तो RA माइनस R बार A एउटा कोठामा, अर्कोमा RB माइनस R बार B,
अर्को यहाँनिर कोठामा प्रोबेबिलिटी भनेर लेख्या हुन्छु। अब हामीले के गर्ने भनेर भन्छ त, यो त यादै गर्नु पर्दैन। अब के गर्ने, एउटा कोठामा प्रोबेबिलिटी छ 0.3 0.2 0.5 मानौ इक्जाम्पल, अनि RA माइनस R बार A भनेको रेट अफ रिटर्न माइनस एक्सपेक्टेड रेट अफ रिटर्न गर्दाखेरि मानौ 10% माइनस 5% 0% आयो। RB माइनस R बार B पनि मानौ 7% 6% माइनस 3% आयो। अब हामीले के गर्ने, यो इक्जाम्पल खाली त्यतिकै लेखिदिएको। अब के गर्ने, यो इन्टु गर्ने, तीनैलाई मल्टिप्लाई गर्ने, यानी कि यो प्रोबेबिलिटीलाई यो RA माइनस R बार A लाई अनि RB माइनस R बार B अर्थात 0.3 इन्टु 10% इन्टु 7, यो चाहिँ 0.3 10 7, यो तीनैलाई मल्टिप्लाई गरेर यहाँ लेख्ने, यो तीनैलाई मल्टिप्लाई गरेर लेख्ने र लास्टमा जोडेकोलाई कोभेरियन्स AB भनेर आउँछ। सजिलो छ है त। त्यसो भए यो त हामीले पछि पनि हिसाब बनाउँदा बुझ्ने कुरो हो, सजिलो छ। अनि यदि टाइम पिरियड दिएको छ भने के गर्ने, प्रोबेबिलिटी दियो भने त प्रोबेबिलिटीलाई पनि इन्टु गर्दै लेख्ने भनेर फर्मुलामा पढ्यो यहाँनिर, हो कि हैन? 1 2 3, यो तीनैलाई इन्टु गर्दै लेख्ने। यदि प्रोबेबिलिटी दिएको छैन, टाइम पिरियड दिएको छ, n दिएको छ भने के गर्ने, त्यो बेला यो नभएर यो दुईटा मात्रै हुने भयो। यहाँ हेर्नुस् त, समेसन यो दुईटा मात्रै, RA माइनस R बार A अनि अर्को RB माइनस R बार B। अब प्रोबेबिलिटी भयो त इन्टु प्रोबेबिलिटी गर्नु हुन्थ्यो नि, प्रोबेबिलिटी त हुँदैन यसमा। प्रोबेबिलिटी नभएको बेला टाइम छ भने के गर्ने, यो दुईवटै टुक्रालाई माथि मल्टिप्लाई गर्ने अपन n माइनस 1 गर्ने है त। आशा छ सबै भाइ बहिनीहरूलाई यो भिडियो एकदमै राम्रो लाग्नेछ। कमेन्ट गर्नुहोला, नबुझिएको ठाउँमा तपाईँहरूले म्यासेन्जरमा मेरो व्हाट्सएप नम्बरमा या युट्युब भिडियोमा पनि कमेन्ट गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। आशा छ सबैले आफ्नो साथीभाइहरू, इक्जामको तयारी अवस्थामा भएको साथीभाइहरू सबैलाई सेयर गरिदिनु हुनेछ भन्ने आशा छ। निम्बस ट्युसन सेन्टरले आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू बनाउने कोसिस गर्नेछ है त भाइ बहिनीहरू।